पहिला को जस्तो सुतेको हिन्दू अब छैन, अब हिन्दू जागृत भइसकेको छ। अब हिन्दूहरुमाथि कसैले यदि आँखा देखाउन खोज्यो भने अब हिन्दूहरु त्यसलाई अब स्वीकार गर्ने परिस्थिति छैन। भन्दाखेरि पुरै विश्व नै एकताका वैदिक सनातनीहरुको विश्व थियो। ती मन्दिरको गुम्बजलाई भत्काएर त्यहाँ मस्जिदको गजुर राखिएको थियो। भारतको अयोध्यामा भगवान रामको जन्मस्थानमा भव्य मन्दिरको जुन संरचना अब निर्माण हुन गइरहेको छ, अरबौँ हिन्दूहरूलाई जोड्ने एउटा त्यो धरोहरको रूपमा खडा भएको छ। अफगानिस्तान धेरै पहिला एउटा ओमकार परिवार बस्ने एउटा देश थियो। त्यसलाई कुनै राष्ट्रलाई यदि बर्बाद गर्नु छ भने त्यसको संस्कृतिमाथि प्रहार गर्नुपर्छ। यहाँको चन्द राजनीतिक दल र नेताले आफ्नो व्यक्तिगत स्वार्थको कारणले गर्दा यो देशलाई धर्मनिरपेक्ष देश बनायो। मुस्लिम आयोग नेपालमा बनाइयो। त्यो मुस्लिम आयोगको काम नेपालको मुस्लिमहरूलाई बदनाम गर्नको लागि, नेपाल एउटा पवित्र फुलबारी हो, पहाडी मधेसीको नाममा तोड्ने प्रयास गरिरहेछ भन्दाखेरि एक समूहले दलित जनजाति पिछडा वर्ग भनेर तोड्ने प्रयास गरिरहेको छ र तिनीहरूले ती बिचमा प्रवेश गरेर आफ्नो राजनीतिक स्वार्थ सिद्ध गर्न खोजिरहेको छ। एक ढिक्का भएर हामीले अगाडि बढ्ने प्रयास गर्यौँ भने हामीले संसारलाई जित्ने हामीसँग क्षमता छ। नमस्कार, आज हामीसँग विश्व हिन्दू परिषदका केन्द्रीय महासचिव हुनुहुन्छ जितेन्द्र सिंह। आज हामी उहाँसँग भारतमा बन्दै गरेको राम मन्दिरको प्रसङ्गमा चाहिँ केही कुराकानी गर्दैछौँ। जितेन्द्रजी, हजुरलाई स्वागत छ। हजुरले भारतमा भारतको अयोध्यामा बन्दै गरेको राम मन्दिरको बारेमा कसरी हजुरले त्यसलाई हेरिरहनु भएको छ र त्यसलाई आफूले कसरी लिनुभएको छ, छोटकरीमा बताइदिनुहोस् न। भारतमा अयोध्यामा अयोध्या धाममा जुन भगवान रामको भव्य मन्दिरको एउटा अस्ति भर्खर 21 गतेको दिन भारतको यशस्वी प्रधानमन्त्री नरेन्द्र मोदीले जुन एउटा भूमि पूजन गर्नुभयो, वास्तवमा त्यो भूमि पूजन विश्वकै हिन्दूहरूको लागि एउटा गौरवको क्षण थियो। त्यो भूमि पूजन केवल एउटा मन्दिर बनाउनको लागि त्यो भूमि पूजन गरिएको होइन। वास्तवमा त्यो भूमि पूजन त एउटा विश्वलाई नै एउटा सकारात्मक सन्देश दिने एउटा कामको थाल्नी भएको छ। विश्वमा इसाई र इस्लाम आक्रान्ताहरूले, किन भन्दाखेरि पुरै विश्व नै एकताका वैदिक सनातनीहरूको विश्व थियो, ती मन्दिरको गुम्बजलाई भत्काएर त्यहाँ मस्जिदको गजुर राखिएको थियो। अब समय आउँदैछ, सम्पूर्ण विश्वको हिन्दू अब जागेर यी राम मन्दिरको भूमि पूजनबाट हामीले पाठ सिक्नुपर्छ कि अब चाहिँ हिन्दू पहिलाको जस्तो सुतेको हिन्दू अब छैन, अब हिन्दू जागृत भइसकेको छ। अब हिन्दूहरूमाथि कसैले यदि आँखा देखाउन खोज्यो भने अब हिन्दूहरू त्यसलाई अब स्वीकार गर्ने परिस्थिति छैन। जुन देशलाई हामी पुण्यभूमि, तपोभूमि, देवभूमि भन्छौँ हामी, यो देशलाई यहाँको चन्द राजनीतिक दल र नेताले आफ्नो व्यक्तिगत स्वार्थको कारणले गर्दा यो देशलाई धर्मनिरपेक्ष देश बनायो। धर्मनिरपेक्ष देशमा विभिन्न आयोगहरू बनायो, मुस्लिम आयोग, महिला आयोग जस्तै। यहाँ म जोड्न खोजिरहेछु, मुस्लिम आयोग नेपालमा बनाइयो। त्यो मुस्लिम आयोगको काम नेपालमा केवल नेपालको मुस्लिमहरूलाई बदनाम गर्नको लागि, गलत मुस्लिम तत्त्वलाई विभिन्न आतंकवादको नाममा यहाँ प्रश्रय दिने, आफ्नो व्यक्तिगत भोट ब्याङ्क बनाउने र नेपाल र नेपालीको जुन एउटा अस्तित्व छ, जुन एउटा संस्कृति छ, त्यो संस्कृति मास्ने काम आज मुस्लिम आयोगको माध्यमद्वारा भइरहेको छर्लङ्गै हामीले देखिरहेको छ। रामायणको प्रसङ्गमा जोड्न प्रयास गर्दैछु। रामायणमा जुन भगवान राम र रावणको बिचमा युद्ध भयो, त्यो युद्धमा रावण मर्ने बेलामा भगवान रामलाई के भन्यो भन्दाखेरि, यो नैतिक शिक्षा छ, हामी सम्पूर्ण नेपालीले हामी सिक्नुपर्ने शिक्षा छ, यो सम्पूर्ण जात जातिले सिक्नुपर्ने शिक्षा के छ भन्दाखेरि, रावणले रामलाई भने, रावण
म तिमी भन्दा धनमा ठुलो, तिमी भन्दा म गुणमा ठुलो, तिम्रो घर सुनको मेरो देश सुनको, तै पनि तिमीसित म हारे। कारण तिम्रो भाइ तिम्रो साथमा थियो, मेरो भाइ मेरो दुश्मनको साथमा थियो। मैले के यहाँ प्रश्न पार्न खोजेछु भन्दाखेरि, नेपाल एउटा पवित्र फुलबारी हो, यहाँ विभिन्न गलत तत्त्वहरूले हामीलाई विभिन्न वादको नाममा हामी नेपाली दाजुभाइहरूलाई एक समूहले पहाडी मधेसीको नाममा तोड्ने प्रयास गरिरहेछ भन्दाखेरि, एक समूहले दलित जनजाति पिछडा वर्ग भनेर तोड्ने प्रयास गरिरहेको छ र तिनीहरूले ती बिचमा प्रवेश गरेर आफ्नो राजनीतिक स्वार्थ सिद्ध गर्न खोजिरहेको छ। म निवेदन गर्दछु 3 करोड नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई कि एक ठाउँमा एक ढिक्का भएर हामीले अगाडि बढ्ने प्रयास गर्यौँ भने हामीले संसारलाई जित्ने हामीसँग क्षमता छ र यी विधर्मीहरूले हामीले तोड्ने प्रयास गरिरहेको छ। हामी एक ढिक्का भएर बसौँ, त्यसपछि हामीले संसारलाई जितेर पक्कै पनि देखाउँछौँ जस्तो हामीलाई लागिरहेको छ। भारतको अयोध्यामा भगवान रामको जन्मस्थानमा भव्य मन्दिरको जुन संरचना अब निर्माण हुन गइरहेको छ, त्यो समग्र विश्वकै हिन्दूहरूको लागि, समग्र विश्वकै हिन्दूहरूको लागि एउटा ठुलो एउटा धरोहरको रूपमा, अरबौँ हिन्दूहरूलाई जोड्ने एउटा त्यो धरोहरको रूपमा खडा भएको छ। र विगतको दिनमा जुन आक्रान्ताहरूको माध्यमबाट जुन विभिन्न देशको आफ्नै संस्कृति आफ्नै स्वाभिमान थियो त्यसलाई मासिएको प्रयास गरिएको थियो। जस्तै म उदाहरणको रूपमा अफगानिस्तान धेरै पहिला एउटा ओमकार परिवार बस्ने एउटा देश थियो, बौद्धिस्टहरूको देश थियो। अफगानिस्तानमा यसै गरी यी आक्रान्ताहरू त्यहाँ प्रवेश गरे, प्रवेश गरिसकेपछि सबभन्दा पहिला कुनै व्यक्तिलाई कुनै राष्ट्रलाई यदि बर्बाद गर्नु छ भने त्यसको संस्कृतिमाथि प्रहार गर्नुपर्छ, संस्कृतिमाथि प्रहार गर्ने प्रयास गरियो। जस्तै नेपालमा अहिले भइरहेको परिस्थिति तपाईँ हामी समक्ष, अफगानिस्तानको त्यहाँको स्थानीय संस्कृतिमाथि प्रहार गर्दै बिस्तारै त्यो देश आक्रान्त भयो, त्यहाँ विभिन्न विदेशी चलखेल पनि भयो, अन्ततः त्यो देश आजको दिनमा इस्लामिक देशको रूपमा परिवर्तन भयो र त्यहाँ भयावह स्थिति पैदा भएको छ। र राम मन्दिर निश्चित रूपले यो विश्वकै हिन्दूहरूको लागि एउटा गौरवको क्षण हो। हामी सम्पूर्ण 3 करोड नेपालीले पनि यसमा हर्षोल्लासका साथ हामी भाग लिएका थियौँ। विभिन्न जिल्लामा हामीले दीपोत्सवको माध्यमबाट, इभन काठमाडौँमा पनि हामीले पशुपतिनाथमा एउटा भव्य दीपोत्सव गरेर, दीप प्रज्वलन गरेर नेपालमा विश्व हिन्दू परिषद नेपालले 5000 स्थानमा एउटा समाजलाई मेसेज दिने गरी एउटा दीपोत्सव कार्यक्रम गर्यो। जस्तो भारतको यो राम मन्दिर अहिले जुन बन्दैछ, यसबाट नेपालले केही पाठ सिक्न सक्छ? किनभने नेपालमा पनि इतिहासमा केही मुस्लिम आक्रमणहरू भएका थिए, अनि नेपालमा पनि इसाईहरूको चाहिँ धेरै आक्रमणहरू भइराखेका छन्। अनि नेपालले चाहिँ कसरी के पाठ सिक्न सक्छ यो घटनाबाट, र आगामी दिनमा नेपालले कस्तो खालको बाटो अवलम्बन गर्नुपर्छ? निश्चित रूपले नेपाल र नेपालीले नै सिक्नुपर्ने यो विषय हो वास्तवमा। किन भन्दाखेरि राम राज्य जति नेपालमा आवश्यक छ त्यति मलाई लागिरहेछ दुनियाँको कुनै पनि भूमि कुनै पनि देशमा आवश्यक छैन। त्यसकारण राम राज्य ल्याउनको लागि, ती रामको चरित्रलाई परिकल्पना गर्नको लागि हामीले राम कथा राम पाठलाई हामी पढ्नै पर्छ र राम मन्दिरको त्यो एउटा पवित्र कन्सेप्टलाई हामीले आत्मसात गर्नै पर्छ। आत्मसात गरेनौँ भने विभिन्न किसिमको आक्रान्ताहरूले नेपालमा आक्रमण गर्न सुरु गरिसकेको अवस्था छ। तराईको क्षेत्रमा इस्लामीकरणको एउटा विशाल बिगबिगी छ। हाम्रो हिन्दू चेलीबेटीहरूलाई 2 वर्षमा 2000 एउटा भयावह स्थिति छ। 2 वर्षमा 2000 हिन्दू चेलीबेटीलाई लब्जी हातको शिकारमा पारेर बलात्कार गरेर यी मुस्लिम युवाहरूले मुस्लिम बनाएको अवस्था छ। त्यसकारणले विभिन्न किसिमको यहाँ समस्याहरूको सिर्जना भइरहेको छ। त्यसै गरी इसाईकरणको एउटा ठुलो बिगबिगी छ। म त अहिले इसाईकरण भन्दा नि विशाल एउटा बिगबिगी
र समस्या इस्लामीकरणको देखिरहेछु यो समाजमा। त्यसकारणले नेपाल र नेपालीले यो पाठ सिक्नै पर्छ, नभए भोलि गएर हामी हाम्रो भावी पुस्ताले, हाम्रो भावी पिँढीले, हाम्रो छोराछोरीले हामी गाली गर्छ, धिकार छ हामी।